नमस्कार सबैलाई स्टुडेन्ट जर्नीको नयाँ भिडियोमा आजको भिडियोमा हामीले मैले चाहिँ चार्टर्ड एकाउन्टेन्टको बारेमा डिस्कस गर्न गइरहेको छु। अगाडिको भिडियोहरूमा लगभग प्लस टूको साइन्स स्टुडेन्टको लागि मेनली बायो र म्याथ दुईवटामा मेनली एमबिबिएस र इन्जिनियरिङ बिडिएस बिएससी नर्सिङ आदि कुराहरूमा कुरा गरिसकेको थिएँ। अब चाहिँ जुनसुकै पनि फ्याकल्टीको लागि पढ्न पाइने चार्टर्ड एकाउन्टेन्ट नेपालमा सिए सबैले सुन्दाखेरि सिए अलिकति अप्ठ्यारो सब्जेक्ट यताउति सुनिरहेको हुन्छ, त्यसैले त्यो कत्तिको सत्यता छ, सिए कत्तिको गाह्रो छ र कत्तिको सजिलो छ, त्यो सबै कुराहरू मेरो पर्सनल एक्सपिरियन्स नभए पनि साथीहरूको रेफरेन्सबाट अलिकति रिसर्च गरेर मैले यो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। नेपालमा चार्टर्ड एकाउन्टेन्ट भन्ने बित्तिकै चार्टर्ड एकाउन्टेन्ट पहिलो बुझ्नुपर्ने कुरा यो एकाडेमिक कोर्स होइन। चार्टर्ड एकाउन्टेन्ट एकाडेमिक कोर्स होइन भनेको यो कुनै पनि युनिभर्सिटीसँग रिलेटेड छैन। यो क्लासमा पढाइ हुने खालको रेगुलर क्लास एटेन्ड गर्ने जाने आउने त्यस्तो खालको पढाइ होइन सिए। खासमा सिए भनेको एउटा प्रोफेसनल कोर्स हो, हामीले प्यासनले आफ्नो प्यासनले आफैले पढ्ने खालको तरिकाले पढ्ने खालको एउटा प्रोफेसनल कोर्स हो सिए भनेको। सिए वास्तवमै भन्ने एउटा सेल्फ स्टडी कोर्स हो, अरू आफैले पढ्ने सकेसम्म ट्युसन पढ्न जाने तर ट्युसन चाहिएसम्म ट्युसन पढ्ने तर न सकिन्छ भने आफै नै सेल्फ स्टडी गर्ने र इक्जाम दिने त्यसरी प्रोफेसनल कोर्स हो एउटा सिए चाहिँ। यो त्यसरी एकैचोटि हामीले सिए पढ्न जाँदा सुरु सुरुमै जाँदाखेरि सेल्फ स्टडी गरेर नसकिने सकिँदैन, त्यसैले इन्स्टिच्युटहरू पनि हुन्छ। त्यहाँ इन्स्टिच्युटहरू भनेको कलेज होइन, यो कुरा क्लियरली बुझ्नुपर्छ कि इन्स्टिच्युट सिए पढाउने इन्स्टिच्युट कलेज होइन, त्यो कुनै पनि युनिभर्सिटीसँग सरकारसँग रिलेटेड हुँदैन, त्यो एउटा ट्युसन कोचिङ सेन्टर जस्तो हो, त्यहाँ ट्युसन पढाइ हुन्छ, त्यो सिएकै कोर्सहरूको ट्युसन पढाइ हुन्छ त्यहाँ चाहिँ लाइक अ ट्युसन, त्यहाँ चाहिँ ट्युसनको तरिकाले त्यो पढाइ हुन्छ। अनि त्यो सिएको सबै कुरा हेर्ने इक्जाम लिने भनेको सिए नेपालमा सिए चार्टर्ड एकाउन्टेन्टहरूलाई कन्ट्रोल गर्ने भनेको इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल भन्ने आइक्यान भन्ने एउटा संस्था छ, त्यो संस्थाले नै नेपालमा सिएको परीक्षा लिने अरू कुराहरू पनि गर्छ, लाइसेन्स दिने आदि कुराहरू आइक्यानले गर्छ। सिएहरू सबै नै आइक्यानको मातहतमा रहेको हुन्छ। अनि सिए पढ्नको लागि इन्स्टिच्युटहरू अन्त पनि उपलब्ध छ, भ्यालीभित्र काठमाडौँमै पनि छन्। काठमाडौँमा मैले सुनेको अलिकति हाम्रो साथीहरू धेरै पढेको चाहिँ प्राइम सिए जुन नयाँ बानेश्वरमा अवस्थित छ त्यो चाहिँ अलिकति राम्रो मानिँदो रहेछ। अनि पोखरा र बुटोलमा पनि गुरुकुल सिए त्यस्तै बुटोलमा पनि बुटोल र पोखरामा पनि सिए पढाइ हुने इन्स्टिच्युटहरू छन्। त्यस्तै अब सिएको अब हेर्ने भने हाम्रो जसरी इन्जिनियरिङ अनि एमबिबिएसमा सेमेस्टर यस्तो हुन्छ, त्यस्तै नै सिएमा क्याप भन्ने हुन्छ, जम्मा जम्मी चार वर्षमा तिनवटा क्याप हुन्छ। चार्टर्ड एकाउन्टेन्सी प्रोफेसन भनेर भन्ने क्याप हुन्छ, त्यसमा फर्स्ट क्याप सिक्स मन्थको हुन्छ, त्यसमा लगभग इन्स्टिच्युटहरूले 70,000 जति पे गर्ने लिने रहेछन्। मैले साथीहरूबाट थाहा पाएअनुसार लगभग 70,000 जति लिने रहेछन् फर्स्ट क्यापको लागि इन्स्टिच्युटहरूले। फर्स्ट क्यापमा हामीले सिए पढ्न जानेहरूले 6 सब्जेक्ट पढ्नुपर्ने रहेछ, ल, एकाउन्ट, इकोनोमिक्स, म्यानेजमेन्ट, म्याथ र स्ट्याटिक्स गरेर 6 सब्जेक्ट हामीले पढ्नुपर्छ फर्स्ट क्यापमा सिए पढ्दाखेरि। र एउटा कुरा के फाइदा छ भने सिए पढ्न जुनसुकै स्ट्रिमबाट गएको पनि पढ्न पायो, साइन्सकोले नि पायो, कमर्सकोले नि पायो, अनि एजुकेसन आर्ट्स जुनसुकै पढेर पनि सिए पढ्न पाइन्छ, प्लस टू जुनसुकै भए पनि हुन्छ। र सिए पढ्दा टोटलमा 4 लाग्ने मनी भनेको लगभग 4 जतिमा सकिन्छ, हाम्रो पास आउट दाईहरूले भनेअनुसार 4 जतिमा जुन इन्स्टिच्युटलाई पे गर्नुपर्ने हो ट्युसनको लागि त्यति भएपछि सिए सकिन्छ। तर खाना बस्न होस्टेल सोस्टेल केही पनि हुँदैन, यो सबै टोटल्ली नन एकाडेमिक कोर्स हो र प्रोफेसनल कोर्स हो। अनि त्यस्तै 3 क्यापमध्ये सेकेन्ड क्याप चाहिँ 9 महिनाको हुन्छ, सेकेन्ड क्यापमा लगभग 7 किताब जति पढ्नुपर्छ, अनि थर्ड क्याप चाहिँ 3 हुन्छ, त्यसमा आर्टिकलसिप हुन्छ, त्यसमा तपाईँहरूले सानोतिनो जब
जस्तै 5000 बाट सुरु भएर त्यतिकै जब गर्दै गर्दै पनि 3 वर्ष आर्टिकलशिप गर्नुपर्ने हुन्छ अनि सीए को 6 महिनामा एग्जाम हुन्छ पहिलो सेमेस्टरको पहिलो क्यापको 6 महिनामा एउटा एग्जाम हुन्छ र एग्जाम कस्तो हुन्छ भन्दाखेरि एग्जाममा कुनै पनि ग्याप हुँदैन जस्तो इन्जिनियरिङमा 3 दिन ग्याप हुन्छ अरुमा कति दिन ग्याप हुन्छ भने प्लस 2 मा पनि 1-2 दिन ग्याप हुन्थ्यो तर सीए मा चाहिँ के हुन्छ भन्दा ग्यापै हुँदैन 1 दिन पनि ग्याप हुँदैन र रेगुलर एग्जाम भइरहन्छ यो सीए को एउटा अप्ठ्यारो पार्ट भन्ने कि विशेषता भन्ने त्यो एउटा सीए को छ अनि सीए सजिलो अथवा गाह्रो भन्ने कुरामा चाहिँ मैले साथीहरुबाट बुझे अनुसार अनि सीए चाहिँ त्यति गाह्रो भनेर एकदमै छुनै नसक्ने गाह्रो चाहिँ होइन सीए ठिकै छ तर कन्टिन्युटी चाहिँ चाहिदो रहेछ सीए लाई कन्सिस्टेन्सी र कन्टिन्युटी अनि तपाई रेगुलर पढ्न सक्ने क्षमता छ हुन्छ नि कसै कसै एग्जाममा एग्जामको टाइममा मात्र पढेर पास हुने बानी हुन्छ तर सीए नै पढ्नु छ भने कन्टिन्युस कन्टिन्युटी कन्सिस्टेन्सी हुनु पर्दो रहेछ एकदम प्यासनेट भएर म सीए बन्छु नै भनेर पढ्नुपर्ने साथीहरूले भने अनुसार त्यसरी पढ्नु पर्छ अरे अनि सीएमा अर्को एउटा अफवाह जस्तो हल्ला जस्तो फैलिन्छ कि सीएमा एउटा सब्जेक्ट लाग्यो भने सबै सब्जेक्ट लाग्छ अनि फेरि दिनुपर्छ भन्ने थियो त्यो हल्ला छ जुन त्यो वास्तवमा सही होइन अनि पहिला के थियो भने पहिला त्यही थियो तर अचेल त्यो छैन जस्तो अचेल के छ भने एउटा सब्जेक्ट लाग्यो भने त्यो सेटको मात्रै हुन्छ जस्तो 6 सब्जेक्ट छ अनि 6 सब्जेक्टलाई पनि 2 अथवा 3 सेटमा डिभिजन गरेको हुन्छ जस्तो एकाउन्ट ल र इकोलाई एउटा सब्जेक्टमा डिभिजन गरेछ भने तपाईँलाई ल लाग्यो भने एकाउन्ट र इको पनि दिनु पऱ्यो जस्तो अब म्यानेजमेन्ट म्याथ र स्ट्याटिक्सलाई एउटा सब्जेक्ट एउटा ग्रुपमा डिभिजन गरेर राखेको छ भने म्यानेजमेन्ट म्याथ र स्ट्याटिक्सलाई एउटा ग्रुपमा राखेको छ भने तपाईँलाई म्याथ लाग्यो भने म्यानेजमेन्ट र स्ट्याटिक्स पनि दिनु पऱ्यो तर म्यानेजमेन्ट म्याथ लाग्यो भन्दैमा अनि ल एकाउन्ट र इकोनोमिक्स यसरी दिनु पर्दैन जुन त्यो आफूलाई लाग्ने जुन पार्टिकुलर ग्रुप छ त्यो ग्रुपको मात्र फेरि रिएक्जाम दिने हो सबैको दिने होइन तर एउटा सब्जेक्ट लाग्यो भने त्यो एउटा पार्टिकुलर ग्रुपभित्रको एउटा सब्जेक्ट लाग्यो भने त्यो ग्रुपको सबै इक्जाम दिनुपर्छ यो चाहिँ सिएको एउटा विशेषता भने नि वास्तविकता भने नि त्यही हो सिए पढ्ने छ भने अनि नेपालमा सिए पढ्नको लागि सबैभन्दा राम्रो भनेको लगभग भ्यालीभित्र नै अलिकति राम्रो छ किनभने त्यहाँ टिचरहरू खास त सिए पढाउनको लागि कुनै पनि क्वालिफिकेसन चाहिँदैन भनिन्छ तर एउटा सिए बनिसकेपछि त्यो मान्छेले सिए पढ्न सक्छ पढाउन सक्छ स्रोतको हिसाबमा पनि काठमाडौँमा अलिकति धेरै दक्ष मान्छेहरू हुनुहुन्छ त्यसैले प्राइम सिए लगायत अरू सिएहरू पनि छन् काठमाडौँमा भ्यालीभित्र पढ्न सक्यो भने अझ राम्रो हुन्छ सिए पढ्नको लागि ल यो त भयो सिएको बारेमा अरू कोर्सहरू पनि तपाईँहरू यसरी नै जान्न चाहनुहुन्छ भने स्टुडेन्ट जर्नी युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर पनि गर्नुहोला र स्टुडेन्ट लाइफमा म पटक पटक भन्दै गरि आइरहेको छु स्टुडेन्ट लाइफमा के हुन्छ भने इन्फर्मेसन सबैभन्दा ठुलो कुरा हो इन्फर्मेसनले भोलि तपाईँको एउटा विद्यार्थीको पुरै लाइफ नै कता जाने भन्ने कुरा उसँग एउटा लिमिटेड मात्रै इन्फर्मेसन छ भने एकदमै गाह्रो हुन्छ लाइफ कता मोड्ने भन्ने कुरा कतिको इन्फर्मेसन एभाइलेबल छ कति कुरा बुझाएछ भन्ने कुरामा डिपेन्ड हुन्छ त्यसैले इन्फर्मेसन ग्यादर गरिराख्नु सबै कोर्सहरूको बारेमा आफ्नो साथीहरू जुनियर्सहरू सबैलाई सेयर गर्नुहोस् अनि अरू च्यानल सब्सक्राइब गर्नुहोस् ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू सबैभन्दा छिटो पाउनको लागि स्टुडेन्ट जर्नी हेर्दै गर्नुहोस् थ्याङ्क यू